कोभिड-19 को बारेमा दैनिक अपडेट लिएर म उपस्थित भएको छु। मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ, जसले सांकेतिक भाषामा अपडेट दिइराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर प्रविधिबाट गरिएको हालसम्मको परीक्षण संख्या 8763 पुगेको छ। गत 24 घण्टामा 333 पीसीआर नमुना परीक्षण भएका छन्। त्यसै गरी आरडिटी विधिबाट परीक्षण गरिने नमुनाको कुल संख्या 27,956 पुगेको छ। गत 24 घण्टामा 2,808 नमुनाहरू परीक्षण भएका छन्। यसरी कुल परीक्षण दुवै विधिबाट गरेर 36,719 परीक्षण सम्पन्न भइसकेका छन्। हामीलाई विभिन्न प्रदेशबाट अपडेटहरू प्राप्त भएका छन् आरडिटी र पीसीआरको। आरडिटीको म जानकारी गराउन चाहन्छु। धेरैजसो प्रदेशहरूको अपडेट केहीको हिजोको, केहीको अहिले यति बेलासम्मको रहन्छ। त्यसले गर्दा यो आरडिटी विधिबाट प्रयोग गरिने परीक्षणहरू घण्टा घण्टामा चाहिँ यसको वृद्धि भइरहेको छ। प्रदेश नम्बर एकमा हालसम्म 2,620, प्रदेश नम्बर दुईमा 3,598, बागमती प्रदेशमा 5,157, गण्डकी प्रदेशमा 4,183, प्रदेश नम्बर पाँचमा 2,483, कर्णाली प्रदेशमा 3,738, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा 6,177 गरी जम्मा कुल आजको डेटमा चाहिँ 27,956 आरडिटी परीक्षण सम्पन्न भइसकेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 7,067 हुनुहुन्छ। त्यसै गरी आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 107 छ, जसमा काठमाडौँ उपत्यकाभित्र 6 र उपत्यका बाहिर 101 क्वारेन्टाइनमा रहनुभएको छ, आइसोलेसनमा रहनुभएको छ, माफ गर्नुहोला। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 11:15 र 11:33, जसमा गत 24 घण्टामा हामीले 2,185 कलहरू रिसिभ गरेका छौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले त्यसको एन्सर गर्नुभएको छ, जवाब दिनुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको, त्यसै गरी हाम्रो वेब पोर्टल छ www.covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा हालसम्म आफ्नो स्व मूल्याङ्कन गर्ने व्यक्तिहरूको संख्या 21,566 पुगेको छ। गत 24 घण्टामा 275 आफ्नो स्वास्थ्यको लागि स्व मूल्याङ्कन फारम भर्नुभएको छ, जसमध्ये 4 रेड जोनमा पर्नुभएको छ। यसरी हालसम्म रेड जोनमा पर्नेको कुल संख्या 267 हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको स्थिति र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। यो स्व मूल्याङ्कन बाहेक हाम्रो यो एप्लिकेसनबाट देश र विश्वका पछिल्लो तथ्याङ्कहरू हेर्न सकिन्छ। आफ्नो वरिपरि भएका, विदेशबाट आउनुभएका व्यक्तिहरूको बारेमा जानकारी दिन सकिने व्यवस्था छ। त्यसै गरी कोभिड-19 सम्बन्धित विभिन्न जनचेतनामूलक सामग्रीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो नजिकमा रहेका कोभिड-19 डेजिग्नेटेड हस्पिटलहरू कहाँ छन् भनेर पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो नजिकमा प्रयोगशाला कहाँ छ र कुन टेस्ट त्यहाँ हुन्छ भनेर यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यो लगायतका थुप्रै जानकारीहरू हाम्रो वेब पेजहरूमा, मोबाइल एप्लिकेसनमा छन्, कृपया प्रयोग गर्नुहोला। हामी लकडाउनको स्थितिमा छौँ, क्वारेन्टाइनको स्थितिमा छौँ, यहाँहरूसँग सिधा सम्पर्क हुने माध्यम यो पनि एउटा हो, त्यसले गर्दा यसको प्रयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हालै उदयपुर तथा वीरगन्जमा केही संख्यामा संक्रमित भेटिएको सन्दर्भमा सो स्थानलाई लक्षित गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ट्रेसिङ गर्नको निम्ति, टेस्टिङ गर्नको निम्ति र अन्य कार्यमा सहजीकरण गर्नको निम्ति टोलीहरू परिचालन भएको छ त्यस ठाउँतर्फ। त्यसै गरी वीरगन्जमा गत हप्ता पत्ता लागेका संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा हालसम्म 221 भन्दा बढीको पीसीआर परीक्षणको लागि नमुना सङ्कलन भइसकेको छ।
भने आरडिटी विधिबाट परीक्षण भइरहेको अवस्था छ। त्यसै गरी उदयपुरमा थप हिजो 100 जनाको पिसिआर विधिको लागि नमुना सङ्कलन भयो। यसरी नमुना सङ्कलन गर्दा हालसम्म 320 वटाको नमुना सङ्कलन पिसिआर विधिको लागि भइसकेको छ र आरडिटी विधिको नमुना परीक्षण त्यहाँ भइरहेको अवस्था छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको पिसिआर नमुना परीक्षणमा 1 जनाको परीक्षण पोजिटिभ देखिएको छ। उनी 33 वर्षीय पुरुष हुन्। अन्यको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोशी अस्पतालमा भइरहेको छ। नतिजा आउन बाँकी छ। यो पछिल्लो अपडेटको लागि छलफल गरेको छ, पछिल्लो परिस्थितिको लागि। र उहाँहरूले आफ्नो प्रेस विज्ञप्तिमा पनि स्वास्थ्य परीक्षण गराउने कुरा, विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय अनुगमन समिति गठन गर्ने कुरा र आफ्नो नमाज मस्जिदमा नपढिकन घरमै बसेर पढ्नलाई प्रोत्साहन गर्ने कुराको आफ्नो विज्ञप्ति मार्फत आह्वान गर्नुभएको छ। यसैलाई पनि आधार मानेर मैले पनि आज एउटा अनुरोध गर्न चाहन्छु। विभिन्न मठ मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू लगायतका स्थानहरूमा पूजा गर्ने, प्रार्थना गर्ने मानिसहरूको भिडभाड हुनेको समाचारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यान आकर्षण भएको छ। यस सम्बन्धमा COVID-19 सङ्क्रमणको रोकथाम तथा नियन्त्रणको लागि भिडभाड नगर्ने, सामाजिक तथा भौतिक दूरी कायम राख्ने कुरा अत्यन्त जरुरी हुन्छ। त्यसकारण समूहमा पूजा तथा प्रार्थना नगर्न र नगराउनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी भौतिक दूरी कायम गरेर मात्र त्यसो गरिदिनु हुन अनुरोध गर्छौँ। साथै सकेसम्म घरबाटै आफ्नो आस्था अनुसारको पूजा प्रार्थनाहरू गरिदिएर हामीले एक अर्कालाई सङ्क्रमण नसार्ने र एक अर्काबाट सङ्क्रमित नहुने वातावरण सिर्जना गरौँ भन्न चाहन्छु। आज धेरै साथीहरूले पनि सोध्नुभएको, मिडियामा पनि आएको कुरामा, यो विभिन्न भ्रामकै समाचार भनौँ, यो आयुर्वेदसँग सम्बन्ध रहेका जडीबुटी लगायतका कुराहरूको सेवनको कुरा, त्यसले COVID-19सँगको सम्बन्धको कुरा, त्यसले निको हुन्छ भन्ने कुरा पनि आएको थियो केही समाचारहरूमा। यो सबैलाई ध्यानमा राखेर हाम्रो महानिर्देशक आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायलाई हामी आज यहाँ निम्ताएका छौँ। यो विषयमा आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार। धन्यवाद डाक्टर साहब। हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको र हाम्रो नेपालमा पनि देखा परेको COVID-19 उपचारको सम्बन्धमा विभिन्न व्यक्तिहरूबाट, जडीबुटी आयुर्वेद औषधिबाट ग्यारेन्टीका साथ COVID-19 रोग निको पार्छु भन्ने भ्रम सिर्जना भएकोले यस विभागको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यान आकर्षण भएको छ। हाल हामी लकडाउन र होम क्वारेन्टाइनको अवस्थामा छौँ। यस्तो भ्रम सिर्जना गरेर जनतालाई भ्रमित पार्नु हाम्रो सचेत नागरिकको दायित्व होइन। तापनि हामीहरू होम क्वारेन्टाइनमा, लकडाउनको अवस्थामा छौँ। हाम्रो देश जडीबुटी, महत्त्वपूर्ण जडीबुटीबाट भरिपूर्ण देश हो। हाम्रो घरभित्र, हाम्रो घर वरिपरि विभिन्न जडीबुटी, बहुमूल्य जडीबुटीहरू छन् जो जसले रोग विरुद्धसँग लड्ने क्षमता धर्मदछ। तर यसको कतै पनि त्यो अर्थ होइन कि यसले COVID-19 ठिक पार्छ। त्यस कारणले यिनी जडीबुटीहरूको हामीले प्रयोग गर्न सक्छौँ, तर त्यो विशुद्ध रूपमा हाम्रो शरीरको रोगप्रति लड्ने क्षमता बढाउनको लागि मात्रै, न कि कोभिड निको पार्छु अथवा कोभिड देखा नपर्नको लागि। त्यस कारणले नेपाल सरकार तथा WHOले पालना गरेका तथा निर्देशन दिएका विभिन्न सूचनाहरू, नियमहरूलाई पालना गर्दै हाम्रो घरमा र वरिपरि पाइने जडीबुटीहरू जसको प्रयोग गर्न सकिन्छ,
जसले गर्दाखेरि कुनै पनि रोग विभिन्न रोगहरूसँग लड्ने क्षमता बढाउन सक्छ। त्यस कारणले म आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको तर्फबाट केही विभिन्न योगहरूको विषय भन्न चाहन्छु जो घरमा बसेर लकडाउनको अवस्थामा होम क्वारेन्टाइनको अवस्थामा प्रयोग गर्न सकिन्छ, जो हाम्रो घरमै छ, न त्यसलाई किन्नुपर्छ न औषधि पसलमा जानुपर्छ। जस्तै गुडुची, जसलाई हामीले गुर्जो भन्छौँ, टिनोस्फोरा कोर्डिफोलिया, त्यसको 5 ग्रामको मात्रा पानीमा पकाएर, आधा लिटर पानीमा पकाएर आधा बल्छिसकेपछि नियमित रूपमा सेवन गर्न सकिन्छ। र आयुर्वेदले र जडीबुटीले यो कोविडलाई निकै पार्छ भन्ने यदि भ्रम सिर्जना भएको छ, यदि यिनीहरूसँग कुनै औषधि छ भने आयुर्वेद विभागसँग सम्पर्क गरेर यसलाई अनुसन्धानमा छिराउन सक्छौँ, तर तुरन्तै ठिक पार्छ भनेर भ्रम सिर्जना नगर्नको लागि पनि म अपिल गर्न चाहन्छु र घरमा पाइने जडीबुटीहरूको नियमित रूपमा सेवन गर्नको लागि पनि मैले आह्वान गर्न चाहन्छु। धन्यवाद।